करिब 20 वर्ष युद्ध लडिसकेपछि अमेरिकी सेना अगस्त 2021मा अफगानिस्तानबाट फिर्ता भयो। पछिल्ला वर्षहरूमा अफगानिस्तान बाहेक अन्य थुप्रै द्वन्द्वग्रस्त क्षेत्रमा अमेरिकाले आफ्नो सैन्य उपस्थिति घटाएको छ। सन् 2007मा इराकमा अमेरिकी सेनाको संख्या 1,70,000 थियो, सन् 2021मा 2500मा झरेको छ। त्यस्तै सिरियामा 2018मा 1700 सेना रहेकोमा अहिले 900मा झरेको छ। यो क्रमलाई हेर्दा अमेरिकाले विश्वभरबाट आफ्नो सेनालाई फिर्ता गरिरहेको जस्तो देखिन्छ, तर विदेशमा अमेरिकी सेनाको उपस्थिति अझै विशाल मात्रामा छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विश्वमा कति छन् त अमेरिकी सेनाका शिविर, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। त्यसो त राजनीतिशास्त्रीको आँखाबाट विदेशमा अमेरिकी सेना तैनाथ गर्दाको लागत, फाइदा र यसबाट निर्माण हुने धारणाको मूल्याङ्कन गर्दा अध्ययनले के देखाउँछ भने तैनाथ हुने क्षेत्र र स्थान बदलिरहे पनि विश्वको प्रभावकारी खेलाडीका रूपमा अझै अमेरिकी सेना कायम छ। हुन त आन्तरिक रूपमा अमेरिकालाई रक्षा बजेट घटाउन दबाव छ, जसका कारण विदेशमा रहेका सेनाको संख्या घटाउनु खर्च कटौतीको सबैभन्दा आकर्षक तरिका बन्न पुग्छ। त्यसमाथि पनि अन्तर्राष्ट्रिय रूपमा हेर्दा अमेरिकी सेनालाई आफ्नो भूमिमा राखिरहेका मुलुकमा विरोध बढ्दै गएको छ, जसका कारण विदेशमा सैन्य शिविर राख्नु अमेरिकाका लागि झन बढी खर्चिलो बन्न पुगेको छ। विश्वमा आफ्नो प्रभाव कायम राख्न अमेरिकाले विदेशमा सैन्य तैनाथी विरुद्ध बढ्दो घरेलु र अन्तर्राष्ट्रिय दबावलाई पछाउनु पर्ने हुन्छ। अर्कोतिर चरणबद्ध रूपमा विदेशबाट आफ्ना सैनिक फिर्ता गरिरहँदा अमेरिकालाई आफ्ना सहयोगी मुलुकहरूसँग गठबन्धन कायम राख्न कठिन हुनेछ। यसबाट उसले बनाएका अन्तर्राष्ट्रिय संस्थाहरू पनि अप्ठ्यारोमा पर्नेछन्। अमेरिकी सेना तैनाथीको इतिहास। विदेशमा अमेरिकी सेनाको तैनाथीले उसका सहयोगी मुलुकलाई आश्वस्त तुल्याउँछ, प्रतिद्वन्द्वीलाई तर्साउँछ र मानवीय सहयोग अभियान तथा सैन्य तालिममा सहयोग पुर्याउँछ। ती शिविरले लागु औषध रोकथाम र प्रति आतंकवाद जस्ता अनेक कारबाही सञ्चालन गर्न कमान्ड सेन्टरको काम पनि गर्छन्। यति मात्र होइन, विदेशमा अमेरिकी सेनाको उपस्थिति अनेक किसिमका हुन्छन्। कुनै ठाउँमा सीमित व्यक्ति मात्र रहने चौकी छन् भने कहीँ विशाल मात्रामा सैनिक तैनाथ रहेका हुन्छन्। दक्षिण कोरियाको क्याम्प हम्फ्रिज झण्डै सहर जत्रै छ, जहाँ 35,000 अमेरिकी सैनिक तैनाथ छन्। अमेरिकी रक्षा मन्त्रालयको प्रतिवेदनमा आधारित भएर भर्खरै प्रकाशित तथ्याङ्क अनुसार सन् 2021मा विदेशमा 1,71,477 अमेरिकी सैनिक खटिएका छन्, जुन सन् 2020को भन्दा करिब 6,000 कम हो। यसबाहेक विश्वका विभिन्न मुलुक र प्रदेशमा अमेरिकाको स्वामित्वमा 600 भन्दा धेरै अखडा छन्, जसलाई अमेरिकी सेनाले प्रयोग गरिरहेको छ। यी स्थान पनि अनेक आकार प्रकारका छन्। कहीँ ठुल्ठुला सैन्य शिविर र तालिम केन्द्र छन् भने टर्की र पोर्चुगलमा पेट्रोलियम पदार्थ भण्डारण मात्रै पनि छ। त्यस्तै जर्मनी र दक्षिण कोरियामा सेनाको गल्फ कोर्स छ। अमेरिकाले विदेशमा आफ्नो पहिलो स्थायी सैन्य अखडा स्पेन अमेरिकी युद्धको समाप्ति लगत्तै 1898मा क्युबाको ग्वान्टानामोमा स्थापना गरेको थियो। अमेरिकाले संविधान संशोधन गरेरै क्युबाबाट स्थायी रूपमा जमिन किन्ने वा भाडामा लिने कानुनी आधार तय गर्यो। उल्लेखनीय कुरा त के छ भने क्युबा सरकारले ग्वान्टानामोमाथि अमेरिकी अधिकारलाई स्वीकार गर्दैन। ग्वान्टानामोको भाडा स्वरूप अमेरिकाले दिने मासिक $4,085 को चेक पनि उसले भजाउँदैन। ग्वान्टानामो र फिलिपिन्सका सैन्य अखडा बाहेक दोस्रो विश्वयुद्धसम्म विश्वमा अमेरिकी सैन्य शिविर सीमित संख्यामा मात्रै थिए। दोस्रो विश्वयुद्धमा अमेरिकाले आफ्नो सैन्य शिविरको सञ्जाल विस्तार गर्यो। त्यो काम उसले सहयोग सम्झौता मार्फत गर्यो। जर्मनी र जापानमा भने कब्जामा लिएरै उसले शिविरहरू बनायो। विश्वयुद्धमा अमेरिकाले 1,60,00,000 सैनिक परिचालन गरेको थियो। करिब 76 लाख सैनिक युरोप, एसिया र अफ्रिकाका लडाईँमा गएका थिए। यो अवधिमा क्यानाडा, फ्रान्स, जर्मनी, जापान र गुआममा अमेरिकाले सैन्य अखडा स्थापना गर्यो। युद्ध सकिएपछि विदेशमा रहेका अमेरिकी सेनाको संख्या घट्यो, तर उत्तर कोरिया, भियतनाम, इराक र अफगानिस्तान युद्धसँगै एसिया र मध्यपूर्वमा ठूलो संख्यामा अमेरिकी सेना तैनाथ गरियो। बदलिँदो तैनाथी। गएको 70 वर्षमा अमेरिकाले विश्वभर सैन्य उपस्थिति जनाएको छ, तर उपस्थितिको तरिका समय समयमा बदलिने गरेको छ। पछिल्लो समय अफ्रिकामा चीनको बढ्दो प्रभावलाई रोक्ने प्रयास अमेरिकाले गरिरहेको छ। त्यसका लागि अमेरिकाले औपचारिक रूपमा सैन्य शिविर नभएको ठाउँमा पनि सैनिक तैनाथ गरेको छ। सामान्यतः अफ्रिकामा चीनको उपस्थिति आर्थिक प्रकृतिको छ, तर सन् 2017मा जिबुटीमा जनमुक्ति सेनाको शिविर र पछिल्लो समय इक्वेटोरियल गिनीमा नयाँ शिविर खोलेपछि भविष्यमा चीन अफ्रिकामा सैन्य प्रभाव बढाउन चाहन्छ भन्ने देखिन्छ।
अफ्रिकामा सन् 2001 र सन् 2021मा अमेरिकाको सैन्य उपस्थितिलाई तुलना गर्ने हो भने अमेरिकी सेना तैनाथ रहेका मुलुकहरूको संख्या बढ्दै गएको देखिन्छ। सन् 2007मा अमेरिकाले अफ्रिका कमान्ड स्थापना गर्यो। रक्षा मन्त्रालय अन्तर्गतको यो कमान्ड जर्मनीमा अवस्थित छ, जुन अफ्रिकाका सबै मुलुकसँगको सम्बन्ध र त्यहाँ गरिने सैन्य गतिविधिका लागि जिम्मेवार छ। यो अवधिमा अमेरिकाले थोरै संख्यामा अफ्रिकाभर थुप्रै ठाउँमा सैनिक तैनाथ गरेको छ। धेरैजसो स्थानमा विशेष गरी कारबाही र विशेष बल भन्दै खटाइएका ती सैनिकले प्रति आतंकवाद र तालिम लगायतका काम गर्ने गरेका छन्। अफ्रिकामा पनि जिबुटी खास गरी उल्लेखनीय छ, किनभने यहाँ अमेरिका, चीन, फ्रान्स र बेलायत सबैले आफ्नो सैन्य शिविर राखेका छन्। सेना घटाउने प्रयास। त्यसो त पछिल्ला दशकमा विश्वभर अमेरिकी सेनाको उपस्थिति अमेरिकी संसदमै विवादित बन्न थालेको छ। त्यस्तै अमेरिकी सेनालाई बस्ने ठाउँ दिएका मुलुकमा पनि यो विवादास्पद बन्दै गएको छ। ट्रम्प प्रशासनले अमेरिकी सेनाको पालन पोषणमा हुने खर्चको हिस्सा बोक्न नमान्ने मुलुकहरूमा सैन्य संख्या घटाउने प्रयास गरेको थियो, तर बाइडेन प्रशासनले ट्रम्पको कार्यकालमा लिएका केही निर्णयहरूलाई उल्ट्याएको छ। उदाहरणका लागि, ट्रम्प प्रशासनले जर्मनीमा अमेरिकी सेनाको संख्या घटाउने योजना अघि सारेको थियो, त्यसलाई वर्तमान सरकारले रोकिदिएको छ। तर बाइडेन प्रशासन पनि विदेशमा आफ्नो सैन्य पदचिह्न घटाउने उपायको खोजी गरिरहेको छ। नोभेम्बर 2021मा रक्षा मन्त्रालयले विश्वमा अमेरिकी सैन्य उपस्थितिको मूल्याङ्कन गर्दै ग्लोबल पोस्चर रिभ्यू पूरा गरेको छ। हुन त ट्रम्प र बाइडेन दुवै प्रशासन विदेशमा अमेरिकी सेनाको संख्या घटाउन चाहन्छन्। विदेशमा सैनिक तैनाथ गर्दा लाग्ने राजनीतिक तथा वित्तीय खर्चका कारण उनीहरू सेना घटाउन चाहन्छन्, किनकि अब लडाईँमा मानिसको ठाउँमा ड्रोन र अन्य आधुनिक प्रविधिको प्रयोगका कारण यस्ता ठूल्ठूला सैन्य शिविरको विकल्प अमेरिकी नीति निर्माताहरूले सोचिरहेका छन्। अमेरिकी रक्षा मन्त्रालयका अनुसार जर्मनीको विशाल रामस्टाइन हवाई अखडामा 12.6 अर्ब डलर खर्च भएको छ। त्यसको सट्टा अमेरिकाले ड्रोन कारबाही सञ्चालनका लागि नाइजर हवाई शिविर जस्ता अखडा 10 करोड डलरमै बनाउन सक्छ। तथापि अमेरिका क्षेत्रीय राजनीतिमा आफ्नो प्रभावलाई निरन्तरता दिन चाहन्छ र प्रतिद्वन्दी मुलुकलाई सेनाको बलमा तर्साउन चाहन्छ भने उसलाई प्रविधि मात्रै पर्याप्त नहुन सक्छ। अमेरिकालाई फाइदा, अरू मुलुकलाई बेफाइदा। अन्य राष्ट्रको रक्षाको बदलामा अमेरिकाले कसरी प्रभाव विस्तार गर्छ भन्ने बारे हामीले पहिले पनि चर्चा गरिसकेका छौं। तर अमेरिकाको यो उपलब्धिको मूल्य ती मुलुकले अनेक तरिकाले चुकाउनुपर्छ जसले अमेरिकी सेनालाई आफ्नो भूमिमा राखेका छन्। सैन्य तैनाथीले ध्वनि प्रदूषण, दीर्घकालीन वातावरणीय क्षति, अपराध वृद्धि जस्ता समस्या निम्त्याउन सक्छ। त्यस्तै स्थानीय नागरिकमा साम्राज्यवाद र सैन्य विरोधी गुनासो पनि वृद्धि हुन्छ भने अमेरिकी सैनिकले गराउने ट्राफिक जाम र दुर्घटना पनि सामान्य हुन्, किनभने स्थानीय ट्राफिक नियम अमेरिकी सैनिकहरूले सिकेको भन्दा फरक हुने गर्छ। त्यस्तै ठूला सैन्य सवारी साधन लगातार आउजाउ गर्दा पनि समस्या निम्तिन सक्छ। दक्षिण कोरिया र जापानमा रहेका अमेरिकी सैन्य अखडाका कारण त्यस विरुद्ध राष्ट्रिय स्तरको आन्दोलन नै भएका छन्। फिलिपिन्स जस्ता केही ठाउँमा त्यस्ता आन्दोलन सफल पनि भएका छन्। त्यसो त यदि हामीले भर्खरै अफगानिस्तानबाट बाहिरिएका अमेरिकी सेनाको अवस्था हेर्यौं भने पनि त्यसको नराम्रो स्मरण विश्वभर परिरहेको छ। आज अमेरिकी सेनाको विश्वभरबाट विरोध भइरहँदा बाइडेन प्रशासन विदेशमा रहेका अमेरिकी सेनाको संख्या घटाउन चाहन्छन्। तर यसको मतलब यो होइन कि ती देशमा अमेरिकी सेनाको प्रभाव रहने छैन। बरु बाइडेन प्रशासनले सेनालाई अझ आधुनिकीकरण र कम खर्चिलो गर्दैछन्। मतलब अब लडाईँमा मानिसको ठाउँमा ड्रोन र अन्य आधुनिक प्रविधिको प्रयोग गरिनेछ, जसले गर्दा ठूल्ठूला सैन्य शिविरको आकार त घट्ला, तर अमेरिकी सेना पहिलाको तुलनामा झनै शक्तिशाली हुनेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।